हामीलाई कुनै पनि जबमा एप्लाई गर्नको लागि लुकिङ प्रोफेसनल सिभीको धेरै महत्त्वपूर्ण रोल प्ले भएको हुन्छ। त्यसैले आज म तपाईलाई आफ्नो मोबाइलबाट एकदमै प्रोफेसनल लुकिङ सिभी बनाउन सिकाउन गइरहेको छु। हेलो हाई एभ्रिवान, वेलकम टु अनलाइन 24 आवर्स युट्युब च्यानल। आइ एम चितु लामा। सो गाइज, यो भिडियो म तपाईलाई फ्रीमा मोबाइलबाट प्रोफेसनल सिभी बनाउन सिकाउन गइरहेको छु। यो तपाई पनि आफ्नो सिभी बनाउन टेन्सन हुनुहुन्छ, कसरी बनाउने सोचमा हुनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु। म तपाईलाई स्टेप बाइ स्टेप एकदमै प्रोफेसनल सिभी बनाउन गइरहेको छु यो भिडियोमा। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा आएको बेल आइकन दबाएर अल नोटिफिकेसन क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ इन्फर्मेटिभ भिडियोहरू हरेक हप्ता ल्याइराख्ने छु। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। त्यसपछि यहाँ टाइप गर्नु होला www.sajilocv.com टाइप गरेर यहाँ यस वेबसाइटको लिंक मैले भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले त्यहाँबाट भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ लेट्स गेट स्टार्ट छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ धेरै टेम्प्लेटहरू तपाईको अप्सन दिएको हुन्छ, जुन मनपर्छ त्यो टेम्प्लेट तपाईँ सिलेक्ट गर्नु होला। जस्तै मैले यहाँ प्रोफेसनलमा सिलेक्ट गरेँ। कन्टिन्यू टु एबाउट भनेर छ, यसमा क्लिक गर्नु। त्यसपछि यहाँ तपाईँ आफ्नो फोटोलाई अपलोड गर्नु होला। फोटोलाई मैले यहाँ अपलोड गरेँ। त्यसपछि यहाँ सेभ भन्ने छ, सेभमा जानु होला। त्यसपछि तपाईँको यहाँ फर्स्ट नेम हाल्नुहोस्। नेम जहिले पनि क्यापिटलमा राख्नु होला। त्यसपछि यहाँ सेकेन्ड नेम राख्नु होला। त्यसपछि यहाँ डेसिग्नेसन छ, त्यसमा तपाईँको यहाँ पदको नाम राख्नु होला। जस्तै यहाँ पदको नाम तपाईँ कुन पदमा एप्लाई गर्दै हुनुहुन्छ या कुन पदको लागि सिभी बनाउँदै हुनुहुन्छ त्यसको पदको नाम यहाँ राख्नु होला। जस्तै मैले यहाँ त्यसपछि एड्रेस राख्नु होला। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँको एड्रेस राख्दा नि हुन्छ। त्यसपछि यहाँ सिटी कुन सिटीमा हो त्यो यहाँ राख्नु होला। त्यसपछि आफ्नो यहाँ इमेल एड्रेस, त्यसपछि तपाईँको फोन नम्बर, अहिले युज गरिरहनु भएको फोन नम्बर राख्नु होला यहाँ। त्यसपछि यहाँ तपाईँको समरी भन्ने अप्सन हुन्छ, त्यसमा चाहिँ तपाईँले यति लेखिसकेपछि तपाईँ यहाँ एड सोसल लिङ्क छ, तपाईँ आफ्नो यहाँ सोसल लिङ्कहरू पनि यहाँ राख्न सक्नुहुनेछ। यदि भइसकेपछि तपाईँ यहाँ एबाउट भयो। त्यसपछि यहाँ कीमा राख्नु तपाईँको अचिभमेन्ट्स, तपाईँको के छ त्यहाँ अचिभमेन्ट भएको अचिभमेन्ट यहाँ राख्नु होला। तपाईँको केही अवस्था केही सर्टिफिकेटहरू भएको राम्रो काम यस्तो अचिभमेन्टहरू चाहिँ मेडलहरू भएको छ भने त्यसबाट तपाईँले यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि एक्सपिरियन्स छ, यसमा क्लिक गर्नु होला। एक्सपिरियन्समा तपाईँ के जस्तै यहाँ कहाँ गरेको त्यो कम्पनीको नाम राख्नु होला। स्टार्ट डेट कहिले हो, तपाईँ जोइनिङ डेटबाट कहिले स्टार्ट भएर कहिले इन्ड, कहिलेदेखि कहिलेसम्म त्यहाँ काम गरेको त्यो यहाँ राख्नु होला। त्यसपछि त्यहाँ तपाईँ के काम गर्न आउँछ, जुन त्यसमा त्यो पोजिसनमा तपाईँले के काम गर्न आउँथ्यो त्यो कामको बारेमा लेख्नु होला। कति कुन ठाउँमा काम गरेर तपाईँले यहाँ वर्क एक्सपिरियन्सहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको इन्ड डेट छ, तपाईँ त्यहाँबाट इन्ड भएको कि तपाईँ अहिले काम गर्दै हुनुहुन्छ भने तपाईँ यहाँ जुन कम्पनीमा अहिले काम गर्दै हुनुहुन्छ तपाईँ यहाँ आई करेन्टली वर्क हियर भनेपछि यहाँ क्लिक गरिदिनु होला। यहाँ टिक चिन्ह है, तपाईँ यहाँ त्यो अहिले काम गरिरहेको अवस्था देखाउँछ। त्यसपछि यहाँ तपाईँको डिस्क्रिप्सन लेख्नु होला, तपाईँलाई के गर्न आउँछ त्यो ठाउँमा त्यो पोजिसनमा तपाईँलाई के काम गर्न आउँछ त्यो लेख्नु होला। त्यसपछि तपाईँ यहाँ कन्टिन्यू टु एजुकेसन तपाईँ कन्टिन्यूमा गर्दै नै हुन्छ। तपाईँ नभए यहाँ डाइरेक्ट यहाँ एजुकेसन अप्सन छ, यसमा जाँदै हुन्छ। तपाईँको एजुकेसन कति हो, त्यसपछि यहाँ स्कुलको नाम हाल्नु होला। ब्याचलर डिग्री +2 कति गर्नु भएको छ त्यो एजुकेसनमा यहाँ राख्नु होला। कन्टिन्यू टु प्रोजेक्टमा गर्दै हुन्छ, नभए तपाईँ यहाँ प्रोजेक्टमा गएर यो अप्सनमा गएर तपाईँ क्लिक गर्नु। प्रोजेक्ट तपाईँको प्रोजेक्ट के छ, प्रोजेक्ट त्यसको बारेमा लेख्ने
छ भने होइन भने त्यसलाई स्किप गर्दैन हुन्छ। तपाईँको स्किलमा के छ, स्किल के छ तपाईँको स्किलमा यहाँ जस्तै कम्युनिकेसन जस्तो वान लिस्ट रिलेभेन्ट स्किल्स, इक्जाम्पल कम्युनिकेसन, कम्प्युटर, लिडरसिप, अर्गनाइजेसनल अर प्रब्लम सल्भिङ स्किल। तपाईँको स्किलहरू चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ कम्प्युटर स्किल कति छ, यहाँ लेभल चेक गर्ने हो। कम्प्युटर बिगिनर, स्किलफुल, एक्सपिरियन्स, एक्सपर्ट। तपाईँ कम्प्युटरमा एक्सपर्ट छ भने चाहिँ एक्सपर्ट अप्सनमा राख्दैन हुन्छ। त्यसपछि अरू स्किलहरू के छ, त्यसपछि तपाईँ अवार्ड्स, तपाईँले पाएको सर्टिफिकेटहरू यहाँबाट तपाईँले। त्यसपछि यसलाई पनि स्किप गरेर तपाईँ ल्याङ्ग्वेजमा जानुहोस्। यहाँ तपाईँको अवार्ड छ भने अवार्डलाई यहाँ राखेर त्यसपछि ल्याङ्ग्वेज, यसमा ल्याङ्ग्वेज जस्तै इङ्ग्लिस कति छ, बिगिनर छ, स्किलफुल छ, एक्सपिरियन्स छ, एक्सपर्ट छ भने। त्यसपछि अरू ल्याङ्ग्वेज पनि चुज गरेर तपाईँले यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि एड गर्दै जानुहोस्। ल्याङ्ग्वेज तपाईँले कुन कुन भाषा आउँछ त्यो भाषाहरू यहाँ एड गर्नुहोस्। त्यसपछि यहाँ लेभल, कुन लेभल तपाईँलाई एक्सपर्ट छ भने एक्सपर्ट, अलिअलि आउँछ भने बिगिनर राख्दा नि भयो। यसरी गर्दा तपाईँले ल्याङ्ग्वेजलाई पनि लेभलमा राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको ल्याङ्ग्वेज भएपछि तपाईँको यहाँ प्रिफरेन्स छ। त्यसपछि तपाईँ यसलाई लगइन टु डाउनलोड भनेको छ, यसलाई क्लिक गर्नुहोस्। तपाईँ केबाट लगइन गर्नुहुन्छ, जस्तै यहाँ लगइन रेजिस्टर, यसलाई पहिला गर्दा नि हुन्छ। तपाईँले लास्ट टाइममा अन्तिम गर्दा नि केही फरक पर्दैन। गुगल, फेसबुक, तपाईँको कुन आइडीबाट लगइन गर्नुहुन्छ। यो लगइन गरेपछि तपाईँ यहाँ डाउनलोड इजम भनेर आउँछ, यसलाई डाउनलोडमा राख्नुहोस्। तपाईँको यहाँ यसरी डाउनलोड हुन्छ। त्यसपछि यो पिडिएफ फाइलमा ओपन गर्नु ल। तपाईँको सिभी यसरी रेडी भयो। तपाईँले मोबाइलबाट पनि यसरी सिभी बनाउन सक्नुहुनेछ। भिडियो मन परेमा लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीभाइलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आएको बेल आइकन दबाई अल नोटिफिकेसन पनि अन गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। ओके गाइज, टेक केयर एन्ड सी यू।